20औं शताब्दीका संसारका सबैभन्दा चर्चित व्यक्तिहरूको नाम लिने हो भने त्यो सूचीमा अल्बर्ट आइन्स्टाइनको नाम पर्छ। अझ विज्ञानको कुरा गर्ने हो भने वा सबैभन्दा महान वैज्ञानिकको नाम लिने हो भने त यिनको नाम नै सबैभन्दा पहिले आउने गर्छ। उनलाई धेरैले सापेक्षताको सिद्धान्तको प्रतिपादकका रूपमा मात्र चिन्छन्, तर उनका योगदानहरू भौतिकशास्त्रमा मात्र नभई अनेकन विधामा रहेका छन्। विज्ञानको क्षेत्रमा यदि अल्बर्ट आइन्स्टाइन बाहेक अरू कसैको नाम चर्चित छ भने ती ग्यालिलियो ग्यालिली, फ्रान्सिस बेकन र न्युटन मात्र हुन सक्छन्। त्यसैले त अल्बर्ट आइन्स्टाइनलाई 20औं शताब्दीका महान वैज्ञानिक मानिन्छ। हामीलाई उनको व्यक्तिगत, सामाजिक र वैचारिक जीवनबारे कम नै थाहा छ। संसारका महान भौतिकवादी उनी पुँजीवादी विसङ्गतिको आलोचक हुन्। उनले समाजवाद नै उत्कृष्ट समाज हो भनी व्याख्या गरेका छन्। विश्व शान्ति र निशास्त्रीकरणको समेत अभियन्ताका रूपमा उनी परिचित छन्। त्यसका साथै उनको व्यक्तिगत जीवन पनि अनेकन उतार चढाव हुँदै अगाडि बढेको छ। आफ्नो मनमौजीपन र बिर्सिने बानीले उनलाई दुःख दिए पनि ती घटना निकै रोचक लाग्दछन्। मार्क्सवादीहरू फ्रान्सिस बेकन र अल्बर्ट आइन्स्टाइनलाई आफ्ना समाजवादी नेताहरूको सूचीमा राख्न रुचाउँछन्। रेफ्रिजरेटर, फोटो इलेक्ट्रिक्स, सेल्स, लेजर, न्युक्लियर पावर, फाइबर अप्टिक्स, सेमिकन्डक्टर आदिको आविष्कार गरेका आइन्स्टाइनको दार्शनिक चिन्तन निकै व्यापक र गहन थियो। यस्ता वैज्ञानिक आविष्कार बाहेकका क्षेत्रमा पनि उनी परिचित छन्। निशास्त्रीकरणको अभियानमा सक्रियता, अमेरिकी हस्तक्षेपको विरोध र विश्व शान्तिको कामनाका कारण मात्र होइन, अमेरिकाको गुप्तचर निकायमा उनको विरुद्धमा 1400 भन्दा बढी पृष्ठका अनेकन आरोपका फाइलहरू तयार गरिएका कारण उनको विचारधारा स्पष्ट हुन्छ। उनको सोभियत मोडलप्रति सकारात्मक धारणा थियो। त्यस्तै पुँजीवादभन्दा समाजवाद उत्कृष्ट समाज हो भन्ने विचार पनि उनको थियो। हामी यहाँ उनको योगदानहरू तथा उनको जीवनको विविध पक्षको संक्षिप्तमा चर्चा गर्नेछौँ। आइन्स्टाइनको जन्म जर्मनीको उल्म भन्ने सहरमा मार्च 14 सन् 1879 भएको थियो। उनी कार्ल मार्क्सको मृत्यु हुनुभन्दा 4 वर्ष अघि जन्मिएका थिए। त्यो दिन कार्ल मार्क्सको मृत्युको दिन पनि बन्यो। अझ महत्त्वपूर्ण के भने जसरी ग्यालिलियो ग्यालिलीको मृत्यु भएकै वर्ष सर आइज्याक न्युटनको पनि जन्म भएको थियो, त्यसै गरी जेम्स म्याक्सवेलको मृत्यु भएको वर्ष अल्बर्ट आइन्स्टाइनको जन्म भएको थियो। जीवन जगतको खोज अनुसन्धानलाई निरन्तरता दिन प्रकृतिले पनि यस्ता सपुतलाई जन्म मृत्युको तिथि मितिसँग मिलाइदिनु अनौठो संयोग मानिन्छ। आइन्स्टाइन जन्मेको स्थान जर्मनीको प्रसिद्ध सहर म्युनिखबाट 85 माइल पश्चिममा पर्छ। उनका बाबुको नाम हर्मन आइन्स्टाइन र आमाको नाम पाउलिन आइन्स्टाइन थियो। बाबु सामान्य मजदुर र व्यवसायी थिए, आमा गृहिणी थिइन्। आइन्स्टाइन 3 वर्षको हुँदासम्म पनि बोल्न सकेका थिएनन्। जन्मदा उनको टाउको सामान्यभन्दा केही ठुलो थियो, जुन पछि शारीरिक विकास सँगसँगै सामान्य देखिन थाल्यो। सन् 1880 मा म्युनिख बसाइसराई गरेपछि आइन्स्टाइनका बुबा र काकाले त्यहाँ विद्युतीय सामग्री उत्पादन गर्न थाले। उनलाई आमा बुबाले म्युनिखको एउटा प्राथमिक क्याथोलिक स्कुलमा भर्ना गरिदिएका थिए। उनले 3 वर्ष उक्त स्कुलमा पढे। त्यसपछि अहिले अल्बर्ट आइन्स्टाइन जिम्नासियम नामकरण गरिएको स्कुलमा माध्यमिक शिक्षा प्राप्त गरे। सन् 1894 मा बुबाको विद्युतीय सामग्री उत्पादन कम्पनी घाटामा जाँदा कम्पनी बेची उनको परिवार इटाली बसाइ सर्न बाध्य भयो। स्कुलमा आइन्स्टाइनको आनीबानी र स्वभाव अरू बच्चाहरूको भन्दा फरक थियो। उनी कम बोल्ने र एकान्त प्रेमी थिए। उनी यहुदी परिवारमा जन्मिएका थिए। यहुदी भएको, टाउको ठुलो भएको र अन्य बालकभन्दा फरक प्रकृतिको भएका कारण कक्षाका अरू साथीहरू उनलाई गिज्याउने, होच्याउने र खिसीट्युरी गर्ने गर्थे। शिक्षकले सोधेका प्रश्नहरूको पनि उनी हत्तपत्त जवाफ दिँदैनथे। त्यसैले शिक्षकहरूले उनलाई मन्दबुद्धिका भनी गाली गर्थे, हेप्थे र कठोर दण्ड पनि दिन्थे। आइन्स्टाइनका बाबु उनलाई इलेक्ट्रिकल इन्जिनियरिङ विषय पढाउन चाहन्थे, तर म्युनिख गरी उनलाई कक्षामा पढाइने घोकन्ते र रटन्ते तरिका पटक्कै मन पर्दैनथ्यो। उनी बच्चाहरूलाई स्वतन्त्रतापूर्वक सोच्न र उनीहरूको इच्छाअनुसार पढ्न दिनुपर्ने कुरा सोच्दथे। स्कुलको जाँचमा भने आइन्स्टाइन राम्रो नम्बर ल्याएर पास हुन्थे। परिणामस्वरूप बिस्तारै उनी स्कुलकै राम्रो क्षमता भएको छात्रको रूपमा चिनिन थाले। अरू विषयमा भन्दा उनलाई गणितमा बढी रुचि थियो। गणितमा पनि ज्यामिति उनलाई बढी मन पर्थ्यो। उनले 12 वर्षको उमेरमा नै युक्लिडको ज्यामिति, 15 वर्षको उमेरमा ल्याटिन भाषा र 16 वर्षको उमेरमा इन्टिग्रल क्याल्कुलेसको गणित पनि सिकिसकेका थिए। 13 वर्षको उमेरमा उनले दार्शनिक कान्टको दर्शन पढेका थिए र उनी निकै प्रभावित थिए। घोकन्ते शिक्षाको साटो उनले प्राविधिक शिक्षा पढ्न चाहन्थे। त्यसैले उनले 1895 मा जुरिचको स्विस पोलिटेक्निक प्राविधिक स्कुलमा प्रवेश परीक्षा दिए, तर सफल भएनन्।
उनको भौतिकशास्त्र र गणितको दक्षताबाट प्रभावित भई त्यहाँका हेडमास्टरले जोस्ट विन्टर, जो आइन्स्टाइनको परिवारसँग लामो समय नजिक रहे, उनलाई अर्गोभियन क्यान्टोनल स्कुलमा भर्ना गरे। त्यहीँबाट उनले माध्यमिक शिक्षा पुरा गरे। 1896मा उनले गणित र भौतिकशास्त्रको अध्ययन अघि बढाए। आइन्स्टाइनलाई सङ्गीत धेरै मन पर्थ्यो। 6 वर्षको उमेर हुँदै उनले सङ्गीतका गाता आफ्नी आमा पाउलिनसँग भ्वाइलिन बजाउन सिकिसकेका थिए। उनी विभिन्न नयाँ नयाँ कुराहरू सोच्न मन पराउँथे। अरू बच्चाहरूले खेलकुदमा बिताउने समय पनि उनी पढेर वा सोचविचार गरेर बिताउन चाहन्थे। उनी सधैँ विभिन्न विषय वा वस्तुहरूका बारेमा सोचिरहन्थे। सानो छँदा उनी सधैँ वस्तुहरूले कसरी काम गर्छ भन्ने सोच्ने गर्थे। उनले सानैदेखि बुबा हर्मन र काका ज्याकोबले बनाएका विद्युतीय सामग्रीहरूमा रुचि राख्थे। विद्युतीय सामग्री तथा तिनले काम गरेको देखेर उनी अचम्म मान्थे। एकपटक आइन्स्टाइन बिरामी भए। बुबाले उनलाई खेलाउनका लागि दिशा देखाउने कम्पास दिए। उनले कम्पासको टुप्पोले सधैँ उत्तर दिशातिर मात्र देखाएको पाउँदा आइन्स्टाइन छक्क परे। उनका बुबाले चुम्बकको शक्तिले कम्पासको सियोलाई उत्तरतिर तान्ने गरेको जानकारी दिए। यही प्रारम्भिक घटनाले उनमा विज्ञानको भोक जगायो। आइन्स्टाइनका काका ज्याकोब पनि राम्रा र विज्ञानका कुरामा दखल भएका मान्छे थिए। उनी आइन्स्टाइनले सोधेका सबै प्रश्नहरूको झर्को नमानी उत्तर दिन्थे। उनको परिवारसँग बस्ने कलेजका विद्यार्थी म्याक्स टालमेलले पनि आइन्स्टाइनका जिज्ञासाहरू हल गरिदिन्थे। उनलाई आइन्स्टाइनको जिज्ञासु स्वभाव र नयाँ नयाँ कुरा जान्न खोज्ने बानी अति मन पर्थ्यो। त्यसैले उनी आइन्स्टाइनलाई इमानुएल कान्ट, चार्ल्स डार्विन जस्ता त्यसबेलाका चर्चित वैज्ञानिकका किताबहरू किनेर खोजेर ल्याइदिन्थे। टालमेले नै आइन्स्टाइनलाई गणित र भौतिकशास्त्रका किताबहरू पनि ल्याइदिन्थे। उनले नै आइन्स्टाइनलाई ज्यामित गणिती जन्मदाता युक्लिडको किताब पनि जुटाइदिएका थिए। वास्तवमा सानोमा कम्पासले उत्तर देखाउने उनका बुबाले सिकाएको कुरा उनका लागि एउटा कहावत जस्तै थियो। त्यसैले त्यस कुराले उनको ध्यान विज्ञानतिर तान्यो। उनमा जागेको विज्ञानको यो आकर्षण जीवनभर रहिरह्यो। त्यसैले उनलाई विश्व ब्रह्माण्डका रहस्यहरू खोतल्ने दिशातिर डोर्यायो। यसबाट उनलाई ब्रह्माण्डको गोप्य नियमहरू थाहा पाउन पनि उत्प्रेरित गरायो। उनी ब्रह्माण्डको रहस्य खोतल्न र थाहा पाउन चाहन्थे। उनले देखावटी रूपमा हल्का ढङ्गले किताबहरू पढेनन्। उनी किताबमा डुबेर पढे। फलत उनले विज्ञानको क्षेत्रमा क्रान्ति नै साबित भएको सापेक्षतावादको सिद्धान्त पत्ता लगाउन सफल भए। पढाइ सिद्ध्याएपछि उनी भौतिकशास्त्रका प्राध्यापक हुन चाहन्थे। तर त्यस विषयका प्राध्यापकको सिफारिसको अभावमा उनको यो इच्छा पुरा हुन सकेन। उनले पेटेन्ट कार्यालयमा पेटेन्ट अफिसरका रूपमा काम पाएका थिए। त्यहाँ काम गर्दा गर्दै उनले सन् 1905मा पिएचडीको शोधपत्र जुरिच विश्वविद्यालयमा बुझाए। उनको शोधपत्रको विषय सापेक्षतावादको सिद्धान्तबारे थियो। त्यसमा नै उनले शक्तिको प्रख्यात सूत्र भएको व्याख्या गरेका थिए। त्यसै शोधपत्रबाट उनले पिएचडीको उपाधि पनि प्राप्त गरे। आइन्स्टाइनको प्रेम र वैवाहिक जीवन उतार चढावले भरिएको छ। उनी आफू प्राविधिक कलेजमा अध्ययनरत हुँदाखेरि नै आफूभन्दा करिब 3 वर्ष जेठी मलिभा मारिक नाम गरेकी केटीसँग प्रेम बन्धनमा बाँधिन पुगेका थिए। मारिक भौतिकशास्त्र कक्षाको एकमात्र छात्रा थिइन्। सन् 1903मा आइन्स्टाइन आफ्नो प्रेमिका मारिकसँग वैवाहिक बन्धनमा बाँधिन पुगे। विवाह पश्चात सन् 1904मा प्रथम पुत्र अहवर्ट र 1906मा दोस्रो पुत्र एडवर्डको जन्म भयो। छोराहरूको जन्मबाट आइन्स्टाइन अत्यन्तै खुसी थिए। उनीहरूबाट एक छोरीको पनि जन्म भएको थियो। उनको यो खुसीमा कालो बादल मडारिन थाल्यो जब उनी आफ्नी श्रीमतीसँग बिछोडिनु पर्यो। आइन्स्टाइन अधिक समय आफ्नो काममा नै व्यस्त हुने भएकाले उनलाई श्रीमतीले स्वीकार गरिरहन सकिनन् र सन् 1909मा यी जोडीबीचको सम्बन्धको अन्त्य भयो। अर्थात् आइन्स्टाइन र मारिकले सम्बन्ध विच्छेद गरे। त्यसपछि आइन्स्टाइनले आफ्नै मामाकी छोरी एलिनासँग दोस्रो विवाह गरेका थिए। भनिन्छ उनकी प्रथम श्रीमतीसँग विवाह अघिको एक सन्तान पनि थियो, तर त्यसबारे कसैलाई पनि केही सूचना छैन। कतिपयले उक्त सन्तानको प्राकृतिक मृत्युको कुरा गर्छन् भने कतिपयले केही अत्तोपत्तो नभएको बताउँछन्। उनी स्त्रीका मामलामा कमजोर थिए। उनले चिठी मार्फत उनको कम्तीमा 6 अन्य महिलासँग सम्बन्ध भएको खुल्छ। आइन्स्टाइन शान्तिप्रिय थिए। उनी अन्याय, अत्याचार र युद्धका विरोधी थिए। त्यसैले उनले सन् 1914मा पहिलो विश्वयुद्ध सुरु भएपछि सन् 1915मा लिग अफ नेसनको माग गर्दै गरिएको युरोपको घोषणामा हस्ताक्षर गरे र लिग अफ युरोपका लागि अपिल गरे।
न्यायप्रेमी र यहुदी भएकै कारण सन् 1933मा जर्मनीको सत्तामा आएको हिटलरको नाजी सत्ताले पनि उनलाई देखिसकेन। उनको टाउको काटेर ल्याउनेलाई 20,000 जर्मन मार्कको घोषणा गरियो। त्यसपछि अमेरिकी नागरिक बनेका आइन्स्टाइनले सन् 1945को अगस्त 6 र 9मा जापानमाथि आणविक हमला गरेर लाखौं निर्दोषको हत्या गर्ने अमेरिकाको कायर कार्यको पनि भर्त्सना गरे। युद्धको भयानक नरसंहारबाट आहत उनी दोस्रो विश्वयुद्धपछि निशस्त्रीकरण र फेरि युद्ध दोहोरिन नदिन विश्व सरकारको पक्षमा जुटेर लागे। अरूमाथि हस्तक्षेप र अन्याय गर्ने अमेरिकी नीतिको आलोचना गर्दा उनलाई अमेरिकी सरकारले पनि कम्युनिस्टको नाममा दुःख दिएको थियो। जन्मले यहुदी भए पनि आइन्स्टाइन सबै धर्मलाई उत्तिकै सम्मान गर्थे। उनी विद्वान र विनम्र थिए, त्यसैले उनी सबैको कदर गर्थे। राजनीतिक विचारका हिसाबले उनी समाजवादी थिए। उनी गान्धीको विचार र जीवनशैलीबाट विशेष प्रभावित थिए। बच्चाहरूप्रति आइन्स्टाइनलाई विशेष स्नेह थियो, त्यसैले बच्चाहरूले सोधी पठाएका प्रश्नहरूको सकेसम्म उनी आफै उत्तर दिने गर्थे। एकपटक एकजना बालिकाले उनलाई गणित पढ्न आफूलाई गाह्रो भएको बारे लेखेर पठाइन्। आइन्स्टाइनले ती बालिकालाई लेखेर पठाएको जवाफको एउटा अंश यस्तो थियो: गणित पढ्न गाह्रो भयो भनेर नआत्तिऊ। म तिमीलाई के विश्वास दिलाउन चाहन्छु भने मेरो गणित तिम्रोभन्दा पनि कमजोर छ। सन् 1955मा एउटा पूर्व प्राथमिक स्कुलका बच्चाहरूले आइन्स्टाइनलाई जन्मदिनको शुभकामना दिँदै एकजोर कफ लिङ्क र एउटा टाइपिन पठाए। त्यसको विनम्र जवाफ पनि आइन्स्टाइनले पठाएका थिए। उनले त्यो जवाफ आफ्नो मृत्यु हुनुभन्दा केही समय पूर्व 9 मार्च 1955का दिन मात्र लेखेका थिए। त्यस समयमा इजरायलको दोस्रो राष्ट्रपति बन्नका लागि आइन्स्टाइनलाई आएको प्रस्तावलाई पनि उनले स्वीकार गरेनन्। आइन्स्टाइनको जीवनी धेरै रोचक प्रसङ्गहरूले भरिपूर्ण छ। उनले कहिले पनि मोजा लगाएनन्। उनी जुत्ता पनि पालिस गर्दैनथे। आफ्ना लुगा पनि मिलाएर चटक्क पारेर लाउँदैनथे। उनी कपाल पनि कोर्दैनथे, तर उनी गजबले भायोलिन र पियानो बजाउँथे। वैज्ञानिक नबनेको भए सायद उनी सङ्गीतका क्षेत्रमा रमाउँथे होलान्। आइन्स्टाइन निकै भुलक्कड थिए। उनी साल, मिति, स्थान र नाम सम्झँदैनथे। धेरै पटक उनले आफ्नो बस्ने ठेगाना र जाने गन्तव्य बिर्सिएका थिए। उनी धुमपान गर्थे। उनले गाडी चलाउन इन्कार गरे। बच्चाबच्चीमा अलि ढिला बोल्ने लक्षणलाई आइन्स्टाइन सिन्ड्रोम भनिन्छ। यसरी उनको जीवन रोचक थियो भन्न सकिन्छ। बालककालमा स्कुलदेखि क्याम्पससम्मको उनको अध्ययन त्यति सुखद थिएन। उनको पारिवारिक जीवन पनि सुखी हुन सकेन। उनी बसाइसरी पहिले सन् 1901मा स्विजरल्यान्डको नागरिकता प्राप्त गरेका थिए। पछि संयुक्त राज्य अमेरिकाको नागरिक बने। यस्तो बसाइको अस्थिरताले जीवनलाई कष्टकर बनाइदियो। आइन्स्टाइनको इच्छा विपरीत मृत्युपछि उनको मस्तिष्क प्रिन्सटनका प्याथोलोजिस्ट थोमस हार्वेले निकालेर राखेका थिए। पछि उनका छोराको अनुमतिले त्यसलाई टुक्रा टुक्रा पारी अनुसन्धानका लागि पठाइयो। पछि क्यानाडाको विश्वविद्यालयले मस्तिष्कको अनुसन्धान गरी औसतभन्दा बढी प्रतिशत दिमाग प्रयोग गर्ने गरेको गणितीय क्षमता बढी सक्रिय रहेको तर्क प्रस्तुत गर्यो। त्यसमा उनको पेरिएन्टल लोब औसतभन्दा 15% ठुलो भएको देखाइएको छ। सापेक्षताको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको आधुनिक भौतिकशास्त्रको महत्त्वपूर्ण सिद्धान्त हो, जसका 2 अंश छन्। ती विशेष सापेक्षता र सामान्य सापेक्षता हुन्। सामान्य सापेक्षता मुख्यतः गुरुत्व हो, जुन ठूला पिण्डहरूबीच रहन्छ। विशिष्ट सापेक्षताले पदार्थको समय र अन्तरिक्षको प्रकृतिको व्याख्या गर्दछ। अझ संक्षेपमा वस्तु प्रकाशको गतिमा यात्रा गर्दा यसको पिण्ड अनन्त हुन्छ, तर यो प्रकाशको गतिभन्दा छिटो यात्रा गर्न सक्दैन। संक्षेपमा भनेको ऊर्जा बराबर पिण्ड र प्रकाशको गतिको वर्ग हुन्छ, तथा पिण्ड र ऊर्जा अदल बदल गर्न सकिन्छ। आइन्स्टाइन चिन्तनशील थिए। प्रारम्भदेखि नै उनी सापेक्षतावादको सिद्धान्त खोजमा क्रियाशील थिए। त्यतिबेला कान्टमा सिद्धान्तको विकास हुँदै थियो। यसमा प्लाङ्कको योगदान रहेको थियो। सापेक्षतावादको सिद्धान्त खोज्ने क्रममा आइन्स्टाइनले प्रकाशको गति कति हुन्छ भन्ने कुरा पत्ता लगाएका हुन्। उनका अनुसार ब्रह्माण्डका प्रकाशभन्दा चाँडो कुनै पनि वस्तु दौडन सक्दैन। आइन्स्टाइनले 26 वर्षको उमेरमा सापेक्षतावादको सिद्धान्त विषयक शोधपत्र प्रकाशित गर्न सफल भए। हालको प्रख्यात सूत्र पनि त्यसै सिद्धान्तमा पर्दछ। सैद्धान्तिक रूपमा पिण्डलाई शक्तिमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरालाई उनले यसै सूत्रबाट प्रमाणित गरेका थिए। उनको सापेक्षतावादको प्रतिपादनले विश्वव्यापी प्रशंसा पाउन पुग्यो र उनी विश्व चर्चित बन्न पुगे। सुरुमा आइन्स्टाइनको सिद्धान्तप्रति धेरै वैज्ञानिकले वास्ता गरेनन्।
तर म्याक्स प्लाङ्क ती व्यक्ति थिए जसले उनको कार्यलाई चिने। दुवैको भेटपछि बल्ल उनी चर्चामा आए। आफ्नो शोधपत्र अन्नालेन डेर फिजिक पत्रिकामा छापिएपछि उनले संसारभरि तहल्का मच्चाइदिए। संसारका धेरै वैज्ञानिकहरूले उनको त्यो शोधपत्र पढे र प्रशंसा गर्न थाले। 1 वर्षपछि अर्थात् सन् 1906मा उनले क्वान्टम यान्त्रिकीको विषयमा अर्को शोधपत्र पनि प्रकाशित गरे। त्यसले पनि वैज्ञानिक जगतमा हलचल ल्यायो। त्यसपछि आइन्स्टाइनको फिजिक्सको प्रोफेसर बन्ने सपना पुरा भयो। सन् 1909मा जुरिच विश्वविद्यालयले उनलाई सहायक प्रोफेसरका रूपमा नियुक्त गर्यो। पछि सन् 1911मा उनी चेकोस्लोभाकियाको प्राग विश्वविद्यालयमा पढाउन गए। प्रागमा उनले सूर्यग्रहणको बेला प्रकाश बाङ्गिएको दृश्य देख्न सकिने सिद्धान्तको प्रतिपादन गरे। सन् 1912मा उनी पुनः जुरिच फर्के। सन् 1914मा उनी बर्लिनको विज्ञान एकाडेमीमा प्रोफेसर बने। त्यहाँ उनले एकाडेमीका अध्यक्ष तथा प्रसिद्ध वैज्ञानिक म्याक्स प्लाङ्क लगायत थुप्रै वैज्ञानिकहरूको सहयोगी वातावरण पाए। आइन्स्टाइन आफ्नो जीवनभरि वैज्ञानिक खोज अनुसन्धानमा लागिरहे। यिनै प्रतिपादनले उनलाई आधुनिक विज्ञानका पिता बनायो। जीवनको अन्त्यकालतिर पनि उनी एकीकृत क्षेत्र सिद्धान्तको खोज अनुसन्धान गरिरहेका थिए। तर दुर्भाग्यको कुरा, यो खोज पुरा हुन नपाउँदै उनको दुःखद निधन भयो। पागलपनलाई परिभाषित गर्दै अल्बर्ट आइन्स्टाइन भन्छन्, एउटै कार्य एउटै तरिकाले पटक पटक गर्नु तर फरक नतिजाको अपेक्षा गर्नु नै पागलपन हो। त्यसैले नवविकास, खोज, फरक प्रयास र परिवर्तनले नै हामीलाई अगाडि बढाउँछ। उनको यो अभिव्यक्ति र कार्ल मार्क्सको परिवर्तन सम्बन्धी दृष्टिकोणमा समानता पाइन्छ। कार्ल मार्क्स परिवर्तनको मुख्य कारण समाजको असमानता र स्रोतको असमानता स्वामित्वका आधारमा सिर्जित वर्गीय सङ्घर्षलाई मान्दछन्। भेदभाव, अन्धविश्वास, असमानता र निरङ्कुशताका विरुद्धको सङ्घर्षले नै समतामूलक र समृद्ध समाज निर्माणका आधार हुन् भन्ने मार्क्सवादी विचारधारा उनको दर्शनभित्र पर्दछ। आइन्स्टाइनको समाजवाद सम्बन्धी दार्शनिक धारणा पनि कार्ल मार्क्ससँग मेल खान्छ। सन् 1949मा आइन्स्टाइनले मासिक समीक्षा समाजवादी जर्नल मन्थली रिभ्यूमा आफ्नो समाजवाद सम्बन्धी विचार व्यक्त गर्दै निबन्ध लेखेको पाइन्छ। उनको समाजवाद बारेको पहिलो तर्क सामाजिक र नैतिकतातर्फ उन्मुख थियो। उनले यसलाई मानव समाजको गन्तव्य साध्य माने। विज्ञानको उद्देश्य मानिसमा सामाजिकता र नैतिकता भन्नु होइन, तथापि विज्ञानले ती निश्चित उद्देश्य प्राप्तिका लागि साधनहरू आपूर्ति गर्दछ। विज्ञान साध्य होइन तर साधन हो। त्यसैले यी दर्शनबीच सान्निध्य देखिन्छ। अल्बर्ट आइन्स्टाइनले उक्त दार्शनिक लेखमा पुँजीवादप्रति 3 आधारभूत आपत्ति प्रकट गरेका छन्। पहिलो, मानिस एक स्वतन्त्र सामाजिक प्राणी पनि हो, त्यसैले ऊ एक्लो हुनका साथै सामाजिक पनि हुन्छ। दोस्रो, पुँजीवादी समाजमा आर्थिक अराजकता हुन्छ। यो विश्वयुद्ध नाफामुखी हुन्छ। यहाँ अस्वस्थ प्रतिस्पर्धा रहन्छ। तेस्रो, पुँजीवादी समाज असमान समाज हो। आइन्स्टाइनले समाधानको रूपमा असमानता रूपी ठूलो भूतलाई निर्मूल पार्ने एक मात्र बाटो सामाजिक उद्देश्य प्राप्तिका लागि लक्षित शिक्षा प्रणालीसहितको समाजवादी अर्थतन्त्रको स्थापना हो भनेका छन्। यस्तो अर्थतन्त्रमा उत्पादनका साधनमाथि समाजको स्वामित्व रहन्छ र ती योजनाबद्ध रूपमा उपयोग गरिन्छ। यस्तो योजनाबद्ध अर्थतन्त्र जहाँ समुदायको आवश्यकता अनुसारको उत्पादन गरिन्छ, काम गर्न सक्षम सम्पूर्णमा कामको विभाजन गरिन्छ र बालिका तथा महिला पुरुषको जीवनयापनको प्रत्याभूत गरिन्छ। त्यसैले आइन्स्टाइन असमानताको अन्त्य र मानवीयता, नैतिकता र सामाजिकताको प्राप्तिको बाटो समाजवाद नै भएको बताउँछन्। कार्ल मार्क्स र आइन्स्टाइनलाई जोड्ने अर्को आधार वैज्ञानिक स्टेफेन हकिङ्सका मान्यताहरू पनि हुन्। उनीहरूको विचार समाजवादी हो। क्वान्टम भौतिकशास्त्र र अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्तमा निकै उपलब्धि प्राप्त गरेका स्टेफेन हकिङ्सको ब्ल्याक होल सम्बन्धी सिद्धान्तले मात्र प्रख्यात भएका होइनन्। उनको अ ब्रिफ हिस्ट्री अफ टाइम, समयको छोटो इतिहासले ब्रह्माण्डीय ज्ञानको महासागर मानव समाजलाई प्रस्तुत गरेको छ। स्टेफेन हकिङ्सको पछिल्लो कृति ब्रिफ इन्स्योर टु द बिग क्वेसन, ठूला प्रश्नहरूको छोटो उत्तरमा उनी विज्ञानका प्राकृतिक नियमको आधारमा मानव समाज र ब्रह्माण्डीय पिण्डको भविष्यबारे आकलन गर्न सकिने बताउँछन्। यदि आइन्स्टाइनले व्याख्या गरेको समाजवादलाई कार्ल मार्क्सले भौतिकवादका आधारमा व्याख्या गरेको समाज विकासको नियम सङ्गत रूपमा व्याख्या गर्ने हो भने भौतिकवाद र वैज्ञानिकहरूका विचारहरूका आधारमा एकरूपता पाउन सकिन्छ। यो प्राकृतिक विज्ञानको सामाजिक प्रयोग होइन, प्राकृतिक र जैविकीय नियमद्वारा नै मानव उद्विकासको वर्तमान निष्कर्ष हो, समाजवाद भविष्य होइन। आइन्स्टाइनले सन् 1921 को भौतिकशास्त्रतर्फको विश्व प्रसिद्ध नोबेल पुरस्कार प्राप्त गरे। उनले यो पुरस्कार संसारलाई चकित पार्ने सापेक्षतावादको सिद्धान्तका लागि पाएका थिएनन्।
बरु उनलाई त्यो पुरस्कार अर्को महान खोज फोटो इलेक्ट्रिक प्रभाव सम्बन्धी नियमका लागि दिएको थियो। सरल र उदार हृदय भएका आइन्स्टाइनले आफूले पाएको पुरस्कारको रकम सम्बन्ध विच्छेद भइसकेकी श्रीमतीलाई आर्थिक योगदान स्वरूप दिए। उक्त रकम त्यस बेलाको $32,250 वा स्विस 1,21,592 क्रोनर थियो। निरन्तर वैज्ञानिक क्षेत्रमा लागिरहने क्रममा आफ्नो अर्को नयाँ सिद्धान्त प्रतिपादनलाई पूरा गर्न नपाउँदै 1955को अप्रिल 18 तारिकका दिन अमेरिकाको न्यू जर्सी राज्यस्थित प्रिन्सटनमा आइन्स्टाइनको निधन भयो। यसअघि सन् 1936मा नै उनकी श्रीमती एलिसाको पनि मृत्यु भइसकेको थियो। विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई उनको मृत्यु भएको 30 वर्षपछिसम्म पनि सुरक्षित राखिएको थियो। मृत्यु पश्चात उनको मस्तिष्कको अध्ययन गर्ने न्युरोसर्जनले उनको मस्तिष्कमा सामान्य मानिसको भन्दा 73% ग्लियल कोषहरू अधिक रहेको तथ्य पत्ता लगाएका थिए। यसरी विश्वविख्यात महान वैज्ञानिक आइन्स्टाइनको व्यक्तित्व निकै उच्च थियो। यस्तो उच्चताको पर्वतमा अरू कुनै पनि वैज्ञानिक अहिलेसम्म चढ्न सकेको छैन। वैज्ञानिकहरूमा सन्त ऋषिको जस्तो व्यक्तित्व भएका उनी कट्टर शान्तिवादी थिए। साथै प्रजातन्त्रवादी बनेर उनले आमूल परिवर्तनको पक्षमा वकालत समेत गरे। कहिले पनि हिम्मत नहार्ने महान वैज्ञानिक, शान्तिवादी, प्रजातन्त्रवादी र समाजवादी अल्बर्ट आइन्स्टाइनबाट हामी विश्ववासीहरूले धेरै कुरा सिक्न सक्छौँ। अन्त्यमा महान वैज्ञानिक आइन्स्टाइन विश्व मानव जगतमा सदा सर्वदा अमर रहिरहनेछन्।